कर्मा पेशी कई सही ना वा कते ही सही ना ओहो ओहो नलम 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 आज म पोखरा लेक साइड वडा नम्बर 6 गौरीखेतमा आइपुगेछु हामी यहाँ आउने कारण के हो भने मेरो एउटा साथी थियो उहाँले यस्तो यस्तो मलाई फोन आएर यस्तो यस्तो रहेछ भने मलाई एउटा घर चिनाइदिनु भएछ उहाँको घरमा अब हामी जान लागेको पूजा दिदीको घरमा जान लागेको अब म उहाँ के भयो म हजुरहरूलाई देखाउन गइरहेछु हेर्दै जाउँ ल अब हामी पूजा दिदीको घरमा आइसकेछु पूजा दिदी अब तपाईँलाई होइन मैले मेरो साथीबाट होइन तपाईँको यस्तो समस्या छ भनेर मैले तपाईँको घरमा आएर अस्ति आएर होइन घरमा देख्यो तपाईँको कस्तो रहेछ भने सबै बुझ्यो होइन त्यसै कारण आज हामी तपाईँको घरमा आएर यहाँ बाबुको लागि यसो हुन्छ नि के खाने हो चिज बोल खाने कि जुस खाने कि के खाने हो जुस खाने नाम के हो तिम्रो ओ स्माइल रहेछ जुस खाने थ्याङ्क यू छैन थ्याङ्क यू छैन ल जुस बोल दिदी तपाईँको उहाँले त एकदम गाह्रो छ है अहिले हात कमाउने त्यो बाबुहरूलाई मैले यसो हुन्छ नि बाबुहरूलाई मैले बदाम जुस चिप्पल चकलेट केकहरू नै छ है मेरो नाम पूजाविका हो हजुर मेरो छोराछोरीहरू तिनजना छ हजुर यो छोरी चाहिँ 10 वर्षको भयो हजुर छोरो 9 वर्ष हजुर स्माइल 5 वर्षको उहाँको नाम स्माइल हो हजुर 5 वर्ष 5 कति हो 9 यहाँ 10 अनि तपाईँको बुढा मेरो बुढा बितेको कति 1.5 वर्ष भयो ए 1.5 वर्ष भयो अनि के भयो अब तपाईँको दुइटा दुइटा यस्तो घरमा बच्चाहरू त यिनीहरू त जन्मिँदाखेरि अनि उहाँ उसमा लिएर गएको थिएँ अनि यति पैसा लाउँछ भने अनि म त अनि फर्केर अनि यहाँको हस्पिटलमा गएको फर्केर आइदिन्छु ए यहाँ कसको जताउन गएको तपाईँ छोराको कहाँ गएको हस्पिटल के अरे बनिपा बनिपा काठमाडौँ होइन काठमाडौँ बनिपामा गएको ए अनि हाम्रो यहाँ उहाँको नाम के हो बहिनीको त्रिशाला त्रिशाला बहिनी कहाँ जचाउनु भयो यसलाई गण्डकी हस्पिटलमा लिएर भएको के अरे गण्डकी हस्पिटलमा लिएर भएको सानै भएको त उपचार हुन्थ्यो अरे के अरे हजुर यो ठुलो भएर अब छिपेसी नै हुन्न भनेको अब हुन्न अरे उपचार ए अनि के गरेको उहाँले हानेको हानेछ त यो हजुर पछि पहिलो पहिला त हान्थ्यो नि अहिले बिचार अरे यस्तो हान्छ टाउकोमा हिर्काउने भएमा पाए भएमा हान्ने एकछिन खोल्यो भने कस्तो हुन्छ होला एकछिन खोल्न मिल्छ कि यो कस्तो होला खोल्यो भने ओहो नराम्रो हाल्दो रहेछ ल ल ल कहिलेदेखि भएको यस्तो बाबा विदेशी अनि तपाईँको बच्चाहरू स्कुलमा जानुहुन्छ किन नि
उहाँले खानपिन गर्दैन कि खाँदैन उहाँले छोरीले त्रिशालाले दिन न ल चक्लेट ल जुस खान्छ ल जुस खाउँ न त्रिशालाले जुस खाउँ न बिचारा जुस मेरो छ मेरो छ हजुर उहाँको नाम अनि बल जुस मेरो छ उहाँको के भयो खास उहाँ पनि सानोबाटै यस्तै हो यसको पनि के अरे उहाँ काठमाडौँ भनेको थिएँ हजुर पहिले सुरुमा लिएर जाँदाखेरि चाहिँ त्यो एक्सर्साइज हुन्छ नि हजुर हो त्यस्तो एक्सर्साइज गरेको अनि कति ती तिन महिनामा लिएर आउनु भन्थ्यो कि अनि म त त्यहाँबाट पैसा पनि भएन अनि गएन उहाँको त अनि सबै ठिक छ है उसको त सबै ठिक दिदी तपाईँको अब यहाँ घर भाडा कति छ 3000 हो अनि घरबेटीले अलिकति छुट पाएन कि किन नि तपाईँको दुईवटा बिरामी छ एउटा बाबु छ तिनवटा छोरामा दुईवटा बिरामी अनि तपाईँले सक्छ अनि के काम गर्नुहुन्छ तपाईँ काम त अब कहिले कहिले यसो बोला हाने कपडा सपडा बोला हाने जान्छ कि हेर्नु नजिक भए त हजुर टाढो भयो भने त जान्छ बच्चालाई छोडेर हिँड्ने पाउँदैन ए हुन्छ नि कपडा धुनेछ नि सधैँभरि हुन्छ कि होइन कहिले कहिले मात्रै कहिले कहिले अनि पैसा पुग्छ तपाईँको पुग्दैन कि अहिले तपाईँको घरमा पैसा कति छ अहिले छैन तपाईँको हो तपाईँको घरमा अहिले अब पैसा कतै छैन अहिले अस्ति नै अलिअलि भएको पैसा त्यही मेडमबाट आएर दिनुभएको थियो हजुर अनि त्यो पैसा कोठाबाट तिरेँ दोकानमा तिरेँ अनि के के दोकानको रासनहरू तिरेँ रासन त तिरेँ अहिले घरमा पैसा कहीँ छैन अब कतै छैन छैन उहाँको यो चाहिँ के भयो खास तपाईँले यसको पत्ता लगाउनु भयो कि यसको के भयो हो भनेर रोग चाहिँ हुन्छ नि त तपाईँले यसको त के अरे उहाँ एकचोटि म गण्डकीमा लिएर गएको हजुर गण्डकीमा लिएर गएको त्यस्तो के भएको भन्छ नि डाउन हो कि यो बन्द गर्नु यो बन्द गर्नु एकदम यो हाने हाने छ मलाई के भयो कि डाउन पछाडि गएर बाँधेऊ न हजुर पछाडि गएर बाँधेऊ हाने के भन्छ नै डाउन भएको के डाउन भएको हो त्यस्तै भएको अरे के अरे यस्तो भित्तामा हान्दा नि थाहा नपाउने भयमा हान्दा नि थाहा नपाउने त्यस्तो हुन्छ अरे डक्टरले त्यस्तो भन्नुभएको थियो त्यहाँबाट अनि के अरे काठमाडौँ लिएर जानु भन्नुभएको थियो मलाई डाक्टरले अनि मैले अनि पैसा पनि भएन के अरे अनि त्यहाँबाट अनि लिएर नि गएन कि छैन डक्टरसँग लिएर गएन अनि पैसा भएन अनि गएन 11 वर्ष हो बहिनी 10 पुरा भएर 10 अब 11 लाग्ने है बोल्न सक्दिनँ रोयो नि त भुलामै गाह्रो ल ल ल खुवाउनु खुवाउनु ल ल ल खुवाउनु खुवाउनु ल ल के खुवाउनु त मलाई त के भयो यार छोरीलाई भोक लाग्यो ल खाऊ खाऊ मुचो खाऊ खाऊ मुचो खाऊ रुयो उहाँ त भोक लाग्यो खाऊ मुसे छोरो यसलाई खुवाउनु पनि एकदम गाह्रो छ यसलाई त कसरी फकाउनु पर्छ नतर यसलाई त कहाँ सकियो खान्छ जुस मात्रै हो कि यसले जुसहरू खान्छ अनि दुध त्यही सार भात खान सक्दिनँ कि रे मिल्न सक्दिनँ गिलो भात पकाएर खुवाउनु पर्थ्यो गिलो भात हो सारो भात मिल्न सक्दिनँ ल अब हामी दिदीको घरमा आएर होइन दिदीको सबै हामी बुझ्यौँ है 3-4 दिन अगाडि म दिदीको घरमा आउने कति गाह्रो भयो किनभने उहाँको घरमा दिदीलाई फोनै छैन उहाँको कन्ट्याक्ट गर्ने एकदम गाह्रो हुने किनभने उहाँलाई फोनै छैन त्यसै कारण अब उहाँलाई
पछि हामी युट्युबमा राख्यो भने उहाँलाई जो जसले सहयोग गर्नुहुन्छ उहाँको फोनबाट हैन हामीले सजिलो पर्ने गरी हामी एउटा उहाँको घरमा आज हामी एउटा दिदीलाई तपाईँ दिदी तपाईँलाई आज मैले फोन किनेको छु यो फोन तपाईँलाई अब नयाँ किन्दैछु है अब पछिदेखि होइन तपाईँलाई सजिलो होस् है कसले जो जसले तपाईँलाई हुन्छ नि एउटा सहयोग गर्यो भने तपाईँको फोनमा होइन कुरा गरेर तपाईँ कुरा गर्न सक्छ है उहाँ भाइले आएर मेरो हातमा मोबाइल दिनुभयो मेरो हातमा छ पहिला पनि मेरो मोबाइल पनि थिएन अनि मैले यस्तो कन्ट्याक्टहरू गर्छु भन्ने मोबाइल पनि थिएन उहाँ भाइले आज आउनुभयो र अनि भाइले मलाई मेरो हातमा मोबाइल पारिदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ मेरो नमस्कार छ मलाई विदेशबाट कुनैको युट्युब हेरेर यस्तो भनेछ कि अब यस्तै भन्दै गइरहनुहोस् बनाउँदै गर्नुहोस् हामी साथी गर्छु उहाँहरूले यस्तो खाँचो एउटा नाजुक अवस्था देखेँ भने सहयोग गर्नु भन्ने मलाई यसरी भनेछ अब म अब उहाँ एकदम उहाँ पूजा दिदीको मैले एकदम नाजुक अवस्था देख्यो उहाँको बुढा बित्नुभयो तिनवटा छोरा छोरी दुईवटा बिरामी छ त्यसै कारण आज उहाँलाई मैले उहाँको घरमा पनि यस्तै एक दुई महिना घरको भाडा तिरे छैन घरमा पैसा कतै छैन त्यसै कारण आज म दिदीलाई 50,000 यसरी दिन गइरहेछु यो दिदी तपाईँलाई 50,000 यो तपाईँलाई आज काम लाग्छ भनेर मैले एकदम गाह्रो स्थिति देख्यो भाइले 50,000 मेरो हातमा हालिदिनु भयो राखिदिनु भयो अनि दर्शकहरू सबैजनालाई मेरो धन्यवाद छ मेरो बच्चाहरूलाई अब मेरो हातमा अब पैसा भएपछि म बच्चाहरूलाई हस्पिटलमा लिएर जान्छु अनि खोजी पनि गर्छु अनि के अरे अनि यी बच्चाहरूलाई खानेकुराहरू ल्याइदिन्छु अनि रासन दोकानमा यताउता तिनहा अनि सबै तिरेर अनि सबै दर्शकहरूलाई सबैलाई मेरो नमस्कार छ धन्यवाद छ सबै दर्शकहरूलाई म एकदमै खुसी छु हजुरहरूले मलाई यस्तो गाह्रो भएको बेलामा सहयोग गर्नुभयो एकदम खुसी छु म ल दिदी अब तपाईँले मैले भर्खरै 50,000 दिएँ नि तपाईँको एकछिन यो गर्नुहोस् न त्यो कति पुगेछ कि छैन है हजुर सर ल दिदी तपाईँलाई मैले अहिले भर्खरै 50,000 दिएँ नि उनीहरूको नाम म तपाईँलाई सुनाउन गइरहेछु टेवर छोमो 11,000 तिन्जी दायो 11,000 तिन्जी पाड्रे 10,000 पो छुन्टिम 5,000 सेटोप हियोङ 8,000 चो तिन्जी निमा 5,000 सबै जोडेर तपाईँलाई 50,000 ठ्याक्क पाउनुभयो नि पाउनुभयो ल उनीहरूले पायो भनेर यसो के भनिदिनु न अब 50,000 मेरो हातमा आयो उहाँ सबै धन्यवाद छ मेरो तपाईँको यहाँ अहिले 50,000 ठ्याक्क छ है यो 50,000 हो यो 10,000 छुट्टै हो ल टोटल तपाईँले 50,000 र तपाईँले मोबाइल पाउनु भएछ यहाँ 50,000 ठ्याक्कै छ नि यो 50,000 ठ्याक्कै छ नि मोबाइलको छुट्टै गरेर 50,000 छ नि त्यसको 10,000 हाम्रो ट्रासी निमा दाइले नियोगबाट दिनुभयो तपाईँलाई होइन अब पछिदेखि मेरो दर्शकलाई के भन्छु भने यदि उहाँको घरमा सहयोग गर्नुहुन्छ भने उहाँले सिधै सम्पर्क गर्नु भने म हजुरहरूलाई अनुरोध गर्दैछु किनभने उहाँले हामीले मोबाइल दिएछु होइन पछिदेखि कन्ट्याक्ट नम्बर सबै हामी मुनि युट्युबको उसमा हामी राखिदिन्छौँ हाम्रो दिदीको अहिले भर्खरै मैले तपाईँको होइन यस्तो जुसहरू केकहरू चकलेटहरू तपाईँले दिएँ नि त्यो चाहिँ मेरो एउटा विदेशको साथी नुबु भन्ने हुनुहुन्छ उहाँले होइन
एउटा त्यस्तो खाँचो छ भने उहाँलाई यस्तो दिनु भनेर तपाईँले होइन आज मैले उहाँको नामबाट है यो नुबु भन्ने हुन्छ उहाँ है उहाँ विदेशमा बस्नुहुन्छ नुबुले दिएछ है यो यता हुन्छ नि तपाईँको बिस्कुटहरू खानेको लागि बाबुहरूको लागि मैले लिएको यो नुबु भने उहाँले दिनुभयो ल त्यही हो अब दिदी अब हामी बिदा लिँदैछु है अब हामी बिदा लिँदैछु ल तपाईँको यो पैसाहरू राम्रोसँग चलाउनु रासन पानीहरू किन्नु है अब हामी अर्को हुन्छ नि अब तपाईँले जो जसले हुन्छ नि तपाईँले सहयोग गऱ्यो भने तपाईँले सिधै सम्पर्क गर्नुहुन्छ है मैले यो बिचमा कुरा अलग कुरा गर्दैन तपाईँको नम्बर हामी छोडिदिन्छु है अब हामी बिदा लिएँ है नमस्कार तपाईँ म भेटेर खुसी छ दिदी खुसी छु एकदम म भेटेर खुसी छ कतिको खुसी छ हो ल ल हस् अब हामी तपाईँ खुसी छ नि मेरो बच्चालाई हजुरले एकदम धेरै सहयोग गरेकोमा एकदम खुसी छु म भेटेर खुसी छ है ल ल ल हस् ल म पनि खुसी छु ल म पनि तपाईँलाई होइन भेटेर सहयोग गरेमा म पनि खुसी छु ल म पनि ढुक्कले गइरहेछु अब खुसी छु ल आउँदै गर्नु हुन्छ हुन्छ अब पछि हामी पोखरातिर आइपुग्यो भने तपाईँको घरमा छिराउँला है हेरौँला कस्तो छ होइन बुझ्छु ल आन्टी हामी बिदा लिँदैछु होइन अब हाम्रो काम सक्यो है ल ल फेरि फेरि नै आउँदै राख्नु यसरी नै चिन्जान हुँदै राखौँ है हजुर हजुर हाम्रो त अरू के छ मरेर लानु है हजुर यसरी नै भेटघाट गर्नु यही आशीर्वाद हाम्रो हजुर हस् ल धेरै धेरै मन ल्याएँ ताकेको आशीर्वाद लागोस् हस् हस् ल सो अनि नम्बरलिङ्गे सङ्गमला त निगिदी सिङ्मुदी शिक्षा सुला सङ्गमला अनि युजुर मास नाम्रो नाम लानु यहीँ पेगु सु यहीँ चेदाङ गी दन्दा यहीँ नामिदी पूजा दिदी गी नाउँला टोर्ने र नदी नेदाङ छ थोन्दु र कहीँ सुझि रहेछ त छङ्बसेन कहीँ लाना पूजा दिदी कि जसै ग्याउन छङमा यहीँ लायो यिना खुराउँछु नाउँला वाङपु किन चाहिँ निदु त निदी म सेम्पा सो मासु दि के गीतले घरौँ घराउँछु त्यही दोष विरोध देख्छु नमिदेला यहाँ रेसो तेस यो मलाई फन फन तेस दियो नि यहाँ नमिदेला ड्रेस नि तौँदा नाप्छु चाङमा चाङ्याङ ड्रेस नमिदेला फ्युँ धन्दा छ लङ सेम्बा यही किबुदो खाना नमिदेला पेसा कुरा त्यहीँ कुरा मिदो ढोजाउँ दाएँ ल रासन रासन युनियो चिदो र नङलाई पेसा घुमुच्चे यहाँ मिदो नेता धेरै चिक लाजु थिएँ तौँदा नाप्छु त्यहाँ नि सेम्बा यही किबुदो होस् ल धारालाई यहीँ जुटिकेँ अब मेरो भिडियो सक्यो फेरि अर्को भिडियो चाहिँ तपाईँहरूकोमा चाँडैभन्दा चाँडै म देखाउन गइरहेछु फेरि भेटौँला मेरो दाजुभाइ अब हामी मोबाइल बस्नुमा आएको अब पूजा दिदीको लागि एउटा मोबाइल हेर्दैछु बहिनी मलाई एउटा मोबाइल देखाइदिनु न मलाई होइन बहिनी यो अलि मन पऱ्यो है त्यो सुन्नु न यो मेरो बजेट छैन भन्ने पनि होइन हाम्रो खास यो च्यारिटी गर्ने हो होइन यो च्यारिटी च्यारिटीको लागि अब हामी यो धर्म दिने हो अलिक डिस्काउन्ट पाउँ न यसो मलाई यसो डिस्काउन्ट यो कतिसम्म हुन्छ 10,000 हुन्छ कि